कहिले हड़ताल कहिले जुलूस नारा देश को धरती पल्ला देखी छक्क पर्छन् सारा महंगीले आकाश जोयो दिउँसै देखियो तारो तातो न तारो तातो न तारो साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो पढी गुनी के नै काम पढाइ भयो घाँडो तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो नेताहरू कुर्सी पाक्ने जनता टायर बाल्ने हुनेलाई त केही छैन नहुनेलाई गाह्रो तातो न छारो तातो न छारो हत्तेरी कस्तो आयो जमाना सिधा सोझाको त कामै छैन तातो न छारो कहिले बन्द कहिले हड़ताल कहिले जुलुस नारा देशको धरती कला देखी छक्क पर्छन् सारा महँगीले आकाश धोयो दिउँसै देख्यो तारो तातो न छारो तातो न छारो साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो पढी गुनी के नै काम पढाइ भयो गाह्रो तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो नेताहरू कुर्सी पाक्ने जनता टायर बाल्ने हुनेलाई त केही छैन नहुनेलाई गाह्रो तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो तर चुनाव जितिसकेपछि हामीले नमस्कार गर्दाखेरि पनि फर्काउँदा नि फर्काउँदैनन् त पनि त्यस्तै होस् होइन के भयो आजकल त मलाई आफ्नो बारेमा नराम्रो सुन्ने बित्तिकै हार्ट एटेक हुनु खोज्छ चिनी केजी सत्तरी कस्तो महँगो रहेछ यसले त हामीलाई समेत चोट पार्दो रहेछ वा के गर्ने हामीले हातले लेखेर टाँसेको होइन क्यारे सरकारले नै टाँस्न लगाएको हुन् एक किलो चिनी ल्याएर यत्रो फुर्ती जिन्दगीमा पैसा ल्याए होला के किन ल्याए जस्तो अरू सामान ल्याउनु त दिनु पर्यो नि पैसा पैसा काला बजारले सामान लुगा जस्तो लुकाउँछ लगा हो अस्ति मैले दिनभरि कति सम्म खोज्दा नभेटेको कहाँ भेट्ने तैँले बोलाउँदा आउँछ त हिँड्न घरमै जाउँ त्यसका बाउले मार्छन् फेरि पारु घरमै होली घरमा चाहिँ नआउनु भन्थे चुप अध्यक्षको दुइटै छोरी दुइटै तरुनी भएको के काम डर छेर्वा छोरा मान्छे भएर के डराएको जा आफै भेटेर आइज आफूले एउटा ढुकुर भेटाएन कुरा चाहिँ ठिकै हो अब चाहिँ आफ्नो काम आफै गर्छु अहिले गएँ ज्यान हेर अनुहार हेर के पुर्याउन सक्दिन जस्तो लाग्छ खाइलाग्दो छु हिरो हो नि यो गाउँको त हो हिरै होस् नि त भूतको फिल्मको त मेरो हातमा होइन के गोटीमा ए म त यसरी माथि गोटी फाले नि च्यापो समात्ने खेल खेल कति त खेल्दै नआए जस्तो गर्छ पुतलीले छाड्दे भनेर मात्रै बाँचिस नभए त आज धुलो पिठो हुन्थिस् अनि तँलाई समात्नै पर्छ त समातेर के गल्ती गरे त आफू त सबैको भलो चिताउने मान्छे पुतलीको पनि यसो भलो हुन्छ कि भनेर समान दिएको नि भलै गरेको भए त्यसरी पार्ने पिर्थी पार कस्तो रिस झन्डै मैले समेत पिठै खाएको थिएँ अङ्गालो मार्न पो सिकाएको त नि अनि भयो नि त भलो तँलाई चाहिँ के को टाउको दिएको नि तेरो पारुलाई समातेको र आफ्नै पुतलीलाई समाते त हो नि अहिले समाते पनि पछि समाते पनि मैले त हो नि हो त्यसै भन्दै गर्न कति नै आफ्नै मान्छे रे त्यो पनि समात्नै मिल्ने गरी पुतलले पत्याउँछ उही होला कतिसम्म पत्याउँछ भन्ने कुरो त मलाई थाहा छ पुतलीले मलाई कस्तो माया गर्छ तपाईँलाई के थाहा देखिहाल्ने नि माया गरेको त अघि त्यही माया गरेको होला नि ओ मलाई कम्ती रिस उठेको छ हो र रिस उठेकै हो त यसरी रिसाइहाल्नु चाहिँ भएन क्या अध्यक्षज्यू रिसका आफू बुद्धिका अरू भन्ने कुरा थाहा छैन तपाईँलाई बुद्धिले काम गर्नुपर्छ क्या मैले यो रिसाउने बानी चाहिँ छोड्नै पऱ्यो नत्र त्यत्रो समिति कसरी चलाउने तैँले ठिक भनिस्
परे हेर त त्यो हाम्रो घर अगाडि कुरा छ हेर्दा त तिनीहरू चिनेकै मान्छे जस्तो छन् पख्नुहोस् है म एकछिन सोध्छु जे होस् तेरो रामदुलाई पनि हेर्न योग्य थियो चुप लाग पढ्दा हुँदो रहेछ अनि के गर्नु त मेरो प्यारो चतुरले पारीको हातको पिठै खायो भनेर गर्दै रुनु भएन सोचेर भए पनि आइपुगेछन् त्यो आइको त केही पनि होइन यसले भेटे भए चाहिँ तेरो करङ भाँचिन्थ्यो त्यसले भेटेको भए चाहिँ मेरो मात्रै होइन तेरो पनि लुतेको करङ भाँचिन्थ्यो ए हो त है ए खपरे कति सोचेको मैले चिन्नै लागे म पनि गाथे त खोइ त तिनीहरू त्यही त खोइ त तिनीहरू यहाँ त दिउँसै तर्साउँछ जस्तो छ अध्यक्ष ज्यू कहाँ तर्साउँछ बहुत बढिया छ बहुत राम्रो छ अरे बाप रे बाप यो हाम्रो देश प्रकृतिको सुन्दरको देश छ प्रकृतिले हाम्रो देशलाई देखेछ हेर्नुहोस् कति हरियाली जङ्गल छ डाँडा काँडा हरियाली छ भिर पखा पँधेरो बहुत राम्रो छ हजुर यो हामी भगवान्लाई हामी कोटि कोटि प्रणाम गर्छु हजुर हाम्रो देश यस्तो स्वर्ग जस्तो दिनुभएछ हेर्नुहोस् ल हेर्नुहोस् चाँदी जस्तो टल्किने हिमाल छ ल हेर्नुहोस् हाम्रो पहाड हेर्नुहोस् बहुत मजाको एउटा गर्व साथ बसेको छ छाती फुलाएर बसेको छ ल हेर्नुहोस् हाम्रो तराई समतल फाँट हेर्नुहोस् उब्जनी छ त्यहाँ हरेक चिजको उब्जनी छ आज यो पहाड यहाँको पानी हामीलाई लाग्छ तराईको घिउ यहाँको पानी हामीले पानी खाएको अहिलेसम्म हाम्रो प्यास यति लागिरहेछ पानीले हामीलाई बहुत आनन्द दिइरहेको छ यो देश यो जनता बहुत मिलेर बसेको थियो तर के गर्ने हजुर यो मास्टर साहेबलाई पनि बडा दुःख लाग्छ बडा दर्द लाग्छ हामीलाई कहिले काहीँ यो छातीको भकानो फुटेर आउँछ हामीलाई बहु हामी धेरै रोएको छु के गर्ने हाम्रो यो मिलेर बसेको चार वर्ण 36 जातको हाम्रो यो फुलबारी आज तहस नहस भएको छ एक जातले अर्को जातिलाई गाली गरेको छ एक जातिले अर्को जातिलाई गाली गलेज गरेछ मारपिट छ हत्या हिंसा छ चन्दा आतङ्क छ दाजुभाइ आज फुटेको छ हजुर बट हिमाल पहाड तराई कोही छैन पराईको हाम्रो यो नेपाल आज यो त्यो तिमीहरूको हाम्रो मेरो तेरो भएर यो हाम्रो स्वर्ग जस्तो मुलुकलाई आज यहाँका मान्छेहरूले यहाँका नेताहरूले नरक बनाएका छन् बडा दुःख लाग्छ हजुर अब के भन्ने हजुर नेताहरूलाई कुर्सीकै हान्था अब जनतालाई घाँस बाँस कपासको दुनो सोझाउने हान्था अब यो देशको टेन्सन कसैलाई छैन एउटा यो मास्टर साहेबलाई छ अब यसलाई टेन्सन छ देशको तपाईँहरूलाई तातो नै छाडो लाग्छ होइन मैले मात्रै टेन्सन लिएर त यो हल हुँदैन मलाई पनि हजुर तातो नै छाडो छ बस गाउँ त यही हो पक्कै यही छ गाउँ तर एउटा कुरो स्कुल कहाँ छ अझ स्कुल भन्दा पनि हजुर त्यो हाम्रो अध्यक्ष महोदयको घर कहाँ छ कसलाई सोध्ने होला मान्छे पनि देख्दिनँ एउटी मान्छे देख्दिनँ ए बहिनी रहेछ बहिनीलाई म सोध्छु अब के भनिहाल्ने सुन्नुहोस् त कसैलाई नसोधी तिमी मन पराए गहिरो यो मायामा म झन्झन हराए तपाईँ यहाँको हो तपाईँलाई स्कुल कहाँ छ थाहा छ
अच्छा स्कूल को अध्यक्ष को घर देख्नु भएछ? मलाई घर देखाइदिनुस् है। कस्तो खालको केटी हो? अरे बाप रे बाप, बोल्दै बोल्दैन यार। आहा, कस्तो कालो ह्यान्डसम, भगवान श्री कृष्ण जस्तै। मलाई त मन पर्यो, भगवान श्री कृष्णले कंसलाई मार्न जन्मे जस्तै यो कालो मान्छे चाहिँ मेरो स्वयंवर रचनालाई अवतार लिएको होला। तिमी मन पराए कसैलाई नसोधी तिमी मन पराए गहिरो यो मायामा म झन्झन हराए नदेखोस् कसैले लुकाएको ठाउँ भन न तिमीलाई म कहाँ लुकाऊ म कहाँ लुकाऊ भाइ, यो के गर्नु भएछ? बिना चिनापोचको मान्छेलाई अँगालो मार्नु भएछ, यस्तो पनि हुन्छ? हामी जाँदैन, हामी जाँदैन, तपाईँ जाऊ, हामी जाँदैन। जबरजस्ती भयो तेरो सपनाको राजा राजकुमार रे। मैले आजबाट मेरी छोरी हजुरलाई सुम्पे। के तपाईँले के गर्नुभएछ यो? ल ल ल, जोइ साप पनि तपाईँले के भनेछ? जोइ साप? अरे मेरो मतलब दमार। हाम्रो फसाएछ रे यार, बाप रे बाप, यस्तो पनि हुन्छ?
यो घरको घर ज्वाइँ कसरी खाऊ यो घरको घर ज्वाइँ अरे बाप रे बाप हे बजरंगबली कोन दशामा ल्याएर हामीलाई फसाई दे रे तराईको दुर्दशा तराईको किचलो देखेर हामी पहाड करवा गर्न आएको पहाडमा हामीलाई झन् डेन्जर बनाइ दे रे भाइ बाप रे कसरी खाऊ टिकिच्याउ यो घरको घर ज्वाइँ कसरी खाऊ ससुराको धेरै सम्पत्ति मेरो भयो आज यो गति नखाऊ भने दिनभरको सिकार खाऊ भने कान्छो बाउको अनुहार नखाऊ भने दिनभरको सिकार खाऊ भने कान्छो बाउको अनुहार भविष्य वर्तमान चिन्ता नगर छोरी तेरो भाग्यमा लेखेको रहेछ म तेरो लागि त्योभन्दा पनि राम्रो केटा खोजिदिन्छु है अहिले घर होइन साँच्ची हो नमस्कार हजुर लाला नमस्ते तपाईँको स्कुलले हामीलाई बर्बाद बनायो अध्यक्षजी होइन मैले तपाईँलाई त चिन्न सकिनँ अब के भन्ने हजुर कहाँबाट चिन्नु हामी त तराईबाट हजुरको स्कुलमा सर्व मिलाएर भर्खर आउँदैछु हजुर ए नयाँ मास्टर साहेब आउने भनेको तपाईँ नै होइन के पर्यो तपाईँलाई त्यस्तो तराईको मान्छे भएर घरको भात टन्न खाएर काम गरेर नबसेर यो पहाडमा के गर्न आएको के गर्ने अध्यक्षजी तराईमा हत्या हिंसा चन्दा आतङ्क मार पिटले तराई हजुर आतङ्कित बनेको छ हजुर अब त्यस्तो सिचुएसनमा हामीले तराईमा गाउँमा बस्न सकेन हजुर त्यही भएर पहाड आएछु अध्यक्षज्यू त्यो त सिङ्गे मुलुककै लागि दुःखको कुरा हो त्यही त त्यस्तो भएपछि त सम्पूर्ण नेपालीलाई नै असर परिहाल्छ के गर्ने हजुर दण्डहीनता बढेको छ यस्तो हुँदा पनि हजुर सरकार मुख दर्शक बनेर बसेको छ यो देश त हजुर हामीलाई लाग्छ यो पुरै नेताको मात्रै हो हामी जनताको होइन हाम्रो जनताको हक अधिकार स्वतन्त्रता अभिव्यक्ति कहाँ चल्यो भन्नुहोस् त जहाँ जाउँ मारपिट जहाँ जाउँ अन्याय छ जहाँ जाउँ हामी जनता ठगी परेछ दुःख लाग्दैन भन्नुहोस् हजुर हो सरकार पनि लुछाचुडी गरेर बस्छ यो समय भनेको म को हुँ भनेर चिन्ने समय हो आफ्नो पहिचान गर्ने बेला हो तर एउटा कुरा राष्ट्र रहे मात्र हामी सबैजना रहन्छौँ भन्ने कुरा सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ राष्ट्रको अस्तित्वभन्दा व्यक्तिको अधिकार ठुलो होइन अब के भनिहाल्ने हेर्नुहोस् मेरो भावना मेरो विचार मेरो जनादेश तपाईँलाई तातो न छारो लाग्न सक्छ हजुर तपाईँको विचार मलाई सान्दर्भिक लाग्यो ल जाउँ अब यो बाटो अरे हजुर देखेजी हामी यो बाटो जाँदैन हजुर बाप रे बाप एउटा बाबु छोरी जो लठ्याप्रो र लठ्याप्रीले हजुर हामीलाई बहुत दुःख दियो हजुर यो बाटोमा हामी जाँदैन बाबा हामी जाँदैन हजुर बाप रे बाप तिनीहरू त्यस्तै नै हो सधैँभरि ल म मिलाउँला जाउँ मिलाउनुहुन्छ मिलाउँछु म जाउँ अच्छा त्यसो भए जाउँ जय रामजी कि हजुर
ओ बन्दुके ब्रो, किन यसरी तर्पिरहेको ढुकुर तर्पे चाहिँ के गर्नु त ढुकुरले? जति प्रयास गरे पनि पुतली मान्दै मान्दिन। त किन खालि पुतलीको पछि मात्रै लाग्छस्? त भन्न मात्र, म बारुली मौरी तेरो पछि ल्याइदिन्छु। बारुली मौरी होइन, मात्र मलाई पुतली चाहिन्छ, मेरो पुतली चाहिन्छ। यो त पागलै भइसकेछ। जति हेर नि पुतली पुतली, पुतलीले फुट्याहाले हेर्ने होइन। साँच्चै ढुकुरे, के पुतलीले मलाई माया गरिदिन त? त्यो पत्ता लाउने एउटा आइडिया छ। भन्, कस्तो आइडिया? जा त पहिला गएर भङ्गेरी बाजेलाई भेट, भङ्गेरी बाजेले तेरो अनुहार हेरेर सबै कुरो बताइदिनुहुन्छ, पुतलीले तँलाई माया गर्छ कि गर्दिन भनेर। ठिक छ, त्यसपछि भङ्गेरी बाजेलाई म जसरी पनि गएर भेट्छु। यो नगर क्या है, पारुले छोड्ने भएर मात्रै बाँच्यो है, यसलाई हेर्नु भएन गाउँ त यही हो, पक्कै थाहा भयो। कसैलाई टेन्सन पनि लिन्छु देशको, तर के गरे तातो नछाडो एमिलियन सर। नेताहरू कुर्सी बाँच्ने, जनता टायर बाँध्ने, हुनेलाई त केही छैन, नहुनेलाई गाह्रो। तातो नछाडो, तातो नछाडो। हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन। तातो नछाडो। कहिले बन्दले जुलुस नारा, देशको धरती कला देखि छक्क पर्छन् सारा। महँगीले आकाश धोयो, दुसै